संविधानलाई एउटा संस्थागत गर्ने नाममा र प्रतिनिधि सभाको आयु 5 वर्ष पुर्याउने नाममा सर्वोच्च अदालतले यो दूरगामी प्रभाव पार्ने र राजनीतिक रूपमा प्रतिनिधि सभाभित्रको प्रतिनिधि सभाकै हैसियत कमजोर हुने खालको फैसला चाहिँ किन आयो होला? अब एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले राखिदिनुभयो। यो फैसलामा थुप्रै सैद्धान्तिक कमी कमजोरीहरू छन्, व्याख्यागत त्रुटिहरू रहेका छन्। अब के देखिन्छ भने राष्ट्रपतिका मात्र 2 जनाले दाबी गर्नुभयो। अब धारा 76(3) को प्रधानमन्त्रीले धारा 76(5) अन्तर्गत दाबी गर्न नमिल्ने भनेर हिजोका दिनमा नेपाली कांग्रेसमा यस्तै भएको थियो। 3600हरू निक्लेका थिए, त्यहाँभित्र एमाले भित्र 2600 निक्ले। अब ती 2600 मध्ये पनि 23 जनाको जुन हस्ताक्षर सहित प्रधानमन्त्री हुनको लागि निवेदन दियो र त्यो निवेदनले एउटा सकारात्मक चाहिँ त्यो रिजल्ट उहाँहरूको पक्षमा पर्यो। अबको सन्दर्भमा तपाईहरु प्रतिनिधि सभामा प्रवेश गरिसकेपछि बस्नुहुन्छ चाहिँ कहाँ भन्ने प्रश्न पनि उब्जेको छ नि त अदालतको फैसलाबाट। के सल्लाह भएको छ तपाईहरुको, कतापट्टि बस्ने भन्ने? होइन, हामी त चाहिँ स्वाभाविक ढङ्गले प्रतिपक्ष चाहिँ भइसकेपछि सत्तापक्षको चाहिँ ठाउँमा बस्ने हो। हाम्रो पार्टी सत्तामा नभइसकेपछि हामीले चाहिँ प्रतिपक्षको भूमिका खेल्ने हो। हामी त्यो रोमा बस्छौँ। विश्वासको मत दिनुपर्दा त स्वतन्त्र हुने हैसियत छ। अब त्यो जसले हस्ताक्षर गर्नुभएको छ उहाँहरूलाई अब हस्ताक्षर गरेको थियो 17 महिना यो प्रतिनिधि सभाको आयु बसाइदिउन त भनेर चाहिँ नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक, लम्कीमा रहेको लम्की एफएमबाट मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि सुनिराख्नु भएको छ। हप्तामा 6 दिन शनिबार बाहेक बिहान 7:30 देखि 8:30 सम्म नागरिक सवालमा विविध विषयमा विविध प्रसङ्गमा मैले कुराकानी गर्ने गरेको छु। आज मैले सर्वोच्च अदालतको सोमबारको फैसला आएसँगै, परमादेश आएसँगै हिजो मात्रै प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त भएका छन् र उनले सानो मन्त्रीमण्डल पनि बनाएका छन्। हिजो शपथ लिएसँगै नयाँ सरकारको अध्याय सुरु भएको छ। सर्वोच्च अदालतले गरेको फैसला का विभिन्न कोणबाट पक्षमा विपक्षमा तर्कहरू, विभिन्न बहसहरू छेडिएका छन्। कानुन व्यवसायहरूका अभिमतहरू के रहेका छन् भनेर जान्नको लागि आज मैले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्नेछु आधा घण्टा भने। त्यसपछि नेकपा एमालेका सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने प्रत्यक्षतर्फका र समानुपातिक लगायतका प्रतिनिधि सभाका सदस्यहरूले निवर्तमान प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेको भन्ने कुराहरू आएका छन्। सो विषयमा मैले कुराकानी गर्नेछु कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य नरबहादुर धामीसँग, र त्यसपछि भने तपाईँहरूका फोन कल लिनेछौँ। सर्वोच्च अदालतले सोमबार निर्णय सुनाएसँगै प्रतिनिधि सभा विघटन असंवैधानिक छ, संसद पुनर्स्थापना हुन्छ भन्ने जुन विश्वास थियो त्यसलाई उजागर गरिदिएको छ। र राष्ट्रपतिबाट हिजो मात्रै नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण गरेका छन्। सर्वोच्च अदालतको फैसलाकै विषयमा मैले कुराकानी गर्नेछु र हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद हजुर। धन्यवाद हजुर। हजुर आराम हुनुहुन्छ? ठीक छ हजुर। हजुरलाई? हजुर, हामी पनि सन्चै छौँ। अब यो डाक्टर साहब, यहाँ चाहिँ कानुनको विद्यार्थी सर्वोच्च अदालतबाट जुन फैसला आयो सोमबार,
यो फैसला एकदमै दूरगामी महत्त्वको छ भनेर त भनियो, तर कुन आधारमा यो चाहिँ दूरगामी महत्त्वको छ भनेर चाहिँ अब छोटकरीमा यहाँले चाहिँ भन्नु पर्यो हाम्रो श्रोताहरूको जानकारीको लागि। हजुर धन्यवाद हजुर। सबभन्दा पहिला त यो फैसला चाहिँ दुई तीनवटा कारणले दूरगामी महत्त्वको छ। हजुर। पहिलो कारण चाहिँ संसदमा धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री बन्दाखेरि व्हिप नलाग्ने, एउटा दलको सांसदले अर्को दलको सांसदलाई मतदान गर्न पाउने, आफ्नो दलभन्दा फरक दलको सरकार र प्रधानमन्त्री बनाउन पाउने छुट जुन अदालतले दियो यो निर्णयले, त्यो छुटको चाहिँ दूरगामी परिणाम छ। अब यो परिणाम सकारात्मक हुन्छ कि नकारात्मक हुन्छ यसको बारेमा समाजमा विवाद छ। जसले यो मुद्दा जित्नु भएको छ उहाँहरूले यसलाई सकारात्मक देख्नु भएको छ, तर जसले हार्नु भएको छ उहाँहरूले नकारात्मक देख्नु भएको छ। मेरो उहाँहरू हार्ने र जित्ने सँगको कुनै राजनीतिक विषयको सरोकार होइन, तर एउटा संविधानको एउटा विद्यार्थीको हैसियतले एउटा संविधानको विषयमा लामो समयसम्म अध्ययन अध्यापन गराएको संवैधानिक कानुनको एउटा जानकारको हैसियतले लोकतन्त्रमा फ्लोर क्रस, यसलाई फ्लोर क्रस भनेको एउटा दलका सांसदले अर्को दललाई मद्दत गरेर आफ्नो दलको विरुद्धमा सरकार बनाउन सहयोग गर्ने कुरालाई फ्लोर क्रस भनिन्छ। फ्लोर क्रस गर्ने कुरालाई साथ दिनु या त्यो गर्न पाइन्छ भन्नु चाहिँ लोकतन्त्र विरोधी काम हो। त्यसले लोकतन्त्र कमजोर बनाउँछ, सरकार पनि कमजोर हुन्छ, संसद पनि कमजोर हुन्छ र अन्ततः त्यसले लोकतन्त्रलाई नै सिद्ध्याउँछ भन्ने मान्यता हो। त्यसैले अहिले सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यो निर्णयले चाहिँ लोकतन्त्रलाई कमजोर बनाउँछ भन्ने मेरो दृष्टिकोण हो। अब शेरबहादुर देउबाजी स्वयं आफै एउटा नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलको नेता हो र उहाँले अरू दलका सांसदको समर्थन लिएर म प्रधानमन्त्री बन्छु, फ्लोर क्रस गरेर प्रधानमन्त्री बन्छु भन्ने जुन विचार राख्नुभयो त्यो नै अलोकतान्त्रिक छ। अहिले कसरी हेरियो मुलुकमा भने ओलीजी प्रतिको एउटा समाजमा भएको आक्रोश या नकारात्मक कुरा जुन छ त्यसलाई लिएर पात्रलाई हेरेर संविधानको व्याख्या गर्यो, जबकि को पात्र हो भन्ने कुरा होइन कि हामीले संविधान चाहिँ के हो, त्यसको सिस्टम के हो, त्यसका सिद्धान्त के हुन् त्यसलाई हेर्नु पर्थ्यो। ओलीजीलाई मन नपरेको कारणले गर्दाखेरि त्यो पात्र खराब छ भन्दा पात्रका कारणले संविधानलाई पनि गलत रूपमा व्याख्या गर्ने काम भएको छ। त्यसले यसको दूरगामी प्रभाव पर्छ भन्ने मलाई लाग्छ। एउटा 2047-46 को संविधान 2052 भाद्र 12 गतेको निर्णय आएपछि सर्वोच्च अदालतको यस्तै प्रकृतिको त्यहाँ पनि संसद विघटनकै प्रसङ्ग थियो र अहिले पनि ठ्याक्कै त्यो प्रसङ्ग यहाँनिर चाहिँ दोहोरियो तर फरक किसिमले। यसले अब यो 72 को संविधानलाई कठिन बाटोबाट अब गुजार्छ होला। यसको दोस्रो एउटा हजुरले भने जस्तै एउटा दोस्रो यसको प्रभाव चाहिँ के हुन्छ भने राजनीतिक अस्थिरताहरूले मुलुकमा सृजना गर्छ। किनकि हाम्रो समाज कस्तो छ, हाम्रो राजनीति कस्तो छ भने हाम्रो प्रत्यक्ष निर्वाचित सांसद मात्रै छैनन्, यो प्रोपोर्सनल रिप्रेजेन्टेसनबाट आएका सांसदहरू पनि छन्। त्यसले गर्दाखेरि कुनै पनि एउटा दलले बहुमत ल्याउन सक्ने अवस्था यो संविधानभित्रबाट देखिँदैन, त्यो ज्यादै कठिन अवस्थामा मात्रै हुन्छ। अहिले पनि माओवादी केन्द्र र नेकपा एमाले मिलेर मात्रै बहुमत आएको अवस्था थियो, त्यो फुटिसके पछाडि कसैको पनि बहुमत थिएन। भोलिको निर्वाचन पनि यसरी नै गयो भने मुलुकमा कहिले पनि एउटा स्थिर सरकार नबन्ने, सांसदहरूलाई एउटा दल र अर्को दलमा हेरफेर गरिरहने, एउटाले अर्कोलाई समर्थन गर्ने, अर्कोलाई समर्थन गर्ने एउटा राजनीतिक रूपमा अस्थिरता मुलुकमा सिर्जना भयो। त्यसैले यसको एउटा दूरगामी प्रभाव त्यो रहन्छ। संसद चाहिँ 5 वर्ष रहिरहने, सरकारहरू एउटै संसदभित्र बढीमा 2 मात्रै बन्न सक्ने गुन्जाइस हुँदैन यो फैसलाबाट र संविधानमा पनि त्यही कुरा 2 वर्षभित्र त अविश्वास प्रस्ताव नै ल्याउन मिल्दैन। यसो हुँदाखेरि 2टा सरकार बन्ने त होला नि।
होइन, पहिलो 2 वर्षमा त अब एउटै सरकार रहने भयो होइन, तर 2 वर्ष पछाडि फेरि अर्को सरकार बन्न सक्छ। त्यो 2 वर्ष रहने भयो, त्यसै अर्को 1 वर्षमा अर्को सरकार बन्न सक्ने भयो। एउटा यसरी हेर्दा तर त्यति सजिलो म्याथमेटिक्स हुँदैन, किनकि धारा 76(1) अन्तर्गत कसैले पनि बहुमत ल्याउन नसकेपछि धारा 76(2) मा बनाउनु पर्यो। त्यो चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाउने मात्रै हो। तर अविश्वासको प्रस्ताव नभइकन पनि त सरकार बन्नै सक्दैन। जस्तो धारा 76(2) अन्तर्गतको सरकार बन्न सकेन या त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 76(3) मा जानु पर्यो। 3 को सरकारले पनि विश्वासको मत ल्याएन भने फेरि 5 मा जानु पर्यो। यसरी सरकार चाहिँ फ्रिक्वेन्टली परिवर्तन भइरहने। अब अविश्वासको प्रस्तावको किसिमले हेर्दाखेरि म्याक्सिमम 3टा मात्रै सरकार बन्न सक्छन्। तर अविश्वासको प्रस्ताव नआएर पनि सरकारै बन्न नसकेको अवस्थामा त किनभने एउटा दलले बहुमत नल्याउन साथ फेरि बहुमत आएकै दलमा पनि त भोलि अब हर्स ट्रेडिङ हुन सक्छ, विभिन्न कुराहरू हुन सक्छन्। बहुमत प्राप्त गरेको दलमा पनि संसदीय दलको नेता मन नपर्न सक्छ। जस्तो अहिले माधव कुमार नेपाल पक्षलाई ओली मन परेनन्। राइट मन नपर्न सक्छ। अनि पार्टीभित्रको वितन्डा सुरु भइसके पछाडि बहुमत हुँदैन। बहुमत पछि फेरि 1 बाट 2 मा जानु पर्यो, 2 बाट 3 मा, 3 बाट 5 मा जानु पर्यो। अनि यो खेल त निरन्तर भनेपछि सुरुकै सरकार, पहिलो सरकारले नै धारा 5 सम्म पुग्नुपर्ने स्थिति पनि आउन सक्छ। अब आउँछ। जस्तो अहिले ओलीजीकोमा जे देखियो त्यस्तै हुन्छ। किनभने एकछिन मानौँ न, 1 महिनाभित्रै एउटा सरकार धारा 5 सम्म पुग्न सक्ने स्थिति आउन सक्छ। जस्तो एकछिन मानौँ भोलि अर्को निर्वाचन भइसके पछाडि एकछिन मानौँ नेपाली काङ्ग्रेस ठुलो दल भयो। एकछिन मानौँ न, कसैको पनि बहुमत आएन भनेपछि धारा 76(1) अन्तर्गत सरकार बन्यो। तर धारा 76(1) अन्तर्गत नबनेपछि 2टा दल मिलेर बनाउनु पर्यो, धारा 76(2) मा जानु पर्यो। अब नेपाली काङ्ग्रेस र एकछिन मानौँ माओवादी केन्द्र मिलेर त्यो सरकार बनाए। तर कुनै कारणले त्यहाँभित्र 2टा दलले विश्वासको मत लिन सकेनन्, बहुमत पुगेन या त्यहाँभित्र पनि कन्फ्लिक्ट आयो भने फेरि धारा 76(3) अन्तर्गत देउबाजी नै मानव नेपाली काङ्ग्रेसकै नेता ठुलो दलको हैसियतले प्रधानमन्त्री बन्नुहुन्छ। अहिले ओलीकोमा जे देख्यो ठ्याक्कै त्यही हुन्छ संविधान। यहाँ अनि यो जस्तो संविधानलाई एउटा संस्थागत गर्ने नाममा र प्रतिनिधि सभाको आयु 5 वर्ष पुर्याउने नाममा सर्वोच्च अदालतले यो दूरगामी प्रभाव पार्ने र राजनीतिक रूपमा प्रतिनिधि सभाभित्रको प्रतिनिधि सभाकै हैसियत कमजोर हुने खालको फैसला चाहिँ किन आयो होला? अब एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले राखिदिनु भयो। यो फैसलामा थुप्रै सैद्धान्तिक कमी कमजोरीहरू छन्, व्याख्यागत त्रुटिहरू रहेका छन्। अब के देखिन्छ भने राष्ट्रपतिकामा त 2 जनाले दाबी गर्नुभयो। अब धारा 76(3) को प्रधानमन्त्रीले धारा 76(5) अन्तर्गत दाबी गर्न नमिल्ने भनेर सर्वोच्च अदालतले भन्यो। जबकि देउबाजीले नेपाली काङ्ग्रेसको नेताको रूपमा, संसदीय दलको नेताको रूपमा, प्रतिनिधि सभाको सदस्यको रूपमा 3टा आधारमा दाबी गर्नु भएको थियो। ओलीजीले प्रतिनिधि सभाको सदस्यको रूपमा दाबी गर्नु भएको थियो, धारा 76(3) को प्रधानमन्त्रीको रूपमा दाबी गरेकै होइन। र संविधानले धारा 76(3) अन्तर्गत भएको प्रधानमन्त्रीले धारा 76(5) अन्तर्गत दाबी गर्न सक्दैन भन्ने संविधानमा लेखिएको पनि छैन। फेरि देउबाजीकै कन्टेक्स्टलाई हेर्ने भने धारा 76(2) अन्तर्गतको दाबी त शेरबहादुरजीले पनि गर्न नसकेका हुन्। मान्छे एउटा उपधारा अन्तर्गत दाबी गर्न नसक्नेले अर्को उपधारा अन्तर्गत सरकार बनाउन सक्दैन भन्ने हो भने त्यो त धारा 76(1) अन्तर्गत 2 मा बनेको छ, 2 मा दाबी नगरेर 3 मा बनाएको अवस्था छ। अलरेडी हाम्रो संविधानमा त्यो कुरा अभ्यास भइसकेको छ। पछि अदालतको निर्णय चाहिँ बायस देखिन्छ। किन बायस देखिन्छ भने कुनै पनि संसद सदस्यले धारा 76(5) अन्तर्गत प्रधानमन्त्रीको दाबी गर्न पाउँछ। त्यसको आधार दिनुपर्छ, म प्रधानमन्त्री बन्न सक्ने आधार यो हो भनेर दिनुपर्छ। अब दुवैजनाले 153 र 149 जना सांसद मसँग छन् भनेका। अब त्यसको परीक्षण त अदालतले पनि गरेको छैन। त्यसको परीक्षण गर्ने ठाउँ त संसद हो भने 2टैको दाबी संसदमा गएर त्यहाँ टेस्ट गरेर भन्नु पर्थ्यो। तर अदालतले टेस्ट गर्न दिएन, फ्लोर टेस्ट गर्नु पर्थ्यो, फ्लोर टेस्ट गर्न दिएन। एउटाको दाबीलाई मात्रै फलानालाई प्रधानमन्त्री बनाऊ भनेर तोकेर भन्यो।
जुन कुरा शोभनीय देखिँदैन, संवैधानिक रूपमा पनि र कानुनी रूपमा पनि अपेक्षित देखिँदैन। यहीँनिर पनि सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउतियो, प्रतिनिधि सभामा जाऊ, प्रधानमन्त्री बनाऊ भनेर भनेको भए त्यो सन्तुलित हुन्थ्यो? सन्तुलित हुन्थ्यो। प्रतिनिधि सभा पुनर्स्थापित भयो, कसले अब धारा 76(5) अन्तर्गत विश्वासको मत दिन्छ ती परीक्षण गर्नु भनेको भएदेखि सर्वोच्च अदालत न्युट्रल हुन्थ्यो। संविधानको अपेक्षा पनि त्यही हो। तर दुईटा दाबीकर्ता मध्ये एउटा दाबीकर्ताको दाबीलाई चाहिँ मान्यता दिने, अर्को दाबीकर्ताको दाबीले चाहिँ गैर कानुनी भन्ने, गैर संवैधानिक भन्ने त्यो क्षमता सर्वोच्च अदालतसँग छैन। संविधानले त्यो अपेक्षा गरेको होइन। दुईटा दाबीकर्ता मध्ये एउटा दाबीकर्ताको दाबीले कसरी असंवैधानिक हुन्छ? कि त संसद सदस्यले फलानु संसद सदस्यले त्यो दाबी गर्न पाउँदैन भन्ने कुरो संविधानमा लेखिएको हुनु पर्यो। त्यो त लेखिएको छैन। सबै संसद सदस्यलाई विश्वासको मत म लिन सक्छु भन्ने आधार कसैले प्रस्तुत गर्छ भने दाबी गर्ने अधिकार संविधानले दिएको छ। भने संविधानलाई नै सर्वोच्च अदालतले परिमार्जन गर्यो, संविधानको संशोधन गर्यो, संविधानभन्दा बाहिर गएर निर्णय गरिराखेको छ। यसले एक किसिमको न्यायिक सक्रियताका नाममा काहीँ न काहीँ अदालतलाई आफ्नो क्षेत्राधिकार, आफ्नो क्षमता र हैसियतभन्दा बाहिर गएर सिङ्गो मुलुककै सञ्चालन मैले गर्छु, राजनीतिक प्रश्नको निर्णय पनि मैले गर्छु भन्ने जुन किसिमको ओझ सर्वोच्च अदालतको निर्णयले देखाएको छ त्यो चाहिँ अति न्यायिक सक्रियता भयो। एक्सट्रिम एउटा जुडिसियल एक्टिभिजम भयो। एक्सट्रिम जुडिसियल एक्टिभिजमले मुलुकको हित गर्दैन। र यो स्थितिमा सर्वोच्च अदालतलाई ल्याइ पुर्याउन केले प्रेरित गर्यो होला? नेपालकै संविधानले त गर्या होला नि। निश्चित रूपमा नेपालको संविधानमा एकदमै कम्प्लेक्स छ। धारा 76 एकदमै जटिल छ। किनकि धारा 76 को जुन किसिमको निर्माण भयो त्यो त उहाँहरूले नै गर्नुभएको। धारा 76 उहाँहरूले नै बनाउनु भएको। अहिलेकै जो दलहरूको बिचमा जुन एउटा अस्वस्थ रूपमा कम्पिटिसन भइरहेछ, अहिलेकै सत्तामा बसेका दलहरू, नेताहरू, उहाँहरूले नै यो संविधान बनाउनु भएको। तर यो धारा कसरी आयो भन्ने कुरा हामीले हेर्नुपर्छ। अन्तरिम संविधानमा यस्तो व्यवस्था थिएन। अन्तरिम संविधानमा चाहिँ संसदमा राजनीतिक दलहरूको आपसी सहमतिले, कन्सेन्ससले, राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री नियुक्त गर्ने र सरकार बनाउने थियो। दलहरूको बिचमा आपसी सहमति हुन नसकेमा जसले संसदमा भएको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत प्राप्त गर्छ उनले प्रधानमन्त्रीको रूपमा निर्वाचित भएर, संसदबाट निर्वाचित भएर अनि मन्त्रीमण्डल बनाउने व्यवस्था थियो। त्यही क्रममा हामीले रामचन्द्र पौडेल, प्रचण्ड, झलनाथ खनालको 17 चोटि हामीले हर्स रेस त्यहाँ देख्यौँ। कसैको पनि प्रधानमन्त्री हुन सकेन। एउटा एकदमै अप्ठ्यारो अवस्था आयो। अन्तिम अदालतले इन्टरभेन्सन गर्नुपर्ने अवस्था आयो। त्यसैले त्यो व्यवस्थालाई हटाएर राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने भन्ने व्यवस्था यो अहिलेको संविधानमा धारा 76 मा राखियो। अब यो व्यवस्था ठिक बेठिक आफ्नो ठाउँमा छ। यो व्यवस्था बेठिक छ भने यसलाई संविधान संशोधन गरेर परिमार्जन गर्नुपर्छ। तर अदालतले संविधान संशोधन गर्न पाउँदैन। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने कुरालाई संसदले गर या अदालतले गर या म अदालतले गर्छु भन्न पाइँदैन। त्यो चाहिँ शक्ति पृथकीकरणको र शक्ति सन्तुलनको सिद्धान्त विपरीत भयो। त्यसैले अहिलेको यो निर्णय चाहिँ धेरै लामो समयसम्म यसका प्रशंसकहरू पनि, प्रशंसक त अब राजनीतिक रूपमा छोटो समय हुन्छन् किनकि राजनीतिक उद्देश्य पुरा भएपछि त्यो प्रशंसकहरू सिद्धिहाल्छन्। तर भोलि यसले उहाँहरूलाई नै असर पर्छ। आज देउबा जसरी प्रधानमन्त्री भन्नुभएको छ, भोलि नेपाली काङ्ग्रेसका सांसदहरूले देउबालाई साथ नदिन साथ यो निर्णयको उहाँ आफै विरोध गरेर थाल्नुहुन्छ। त्यसले यो निर्णय चाहिँ लामो समयसम्म आलोचित निर्णय बन्छ। र जसरी यो ऐतिहासिक निर्णय भयो, लोकतन्त्रले बचायो भन्ने जुन कुरा आइरहेको छ, मलाई त्यो कुरा चाहिँ ठिक जस्तो लाग्दैन। अहिले पनि अब यो अदालतको फैसलापछि हिजो मात्रै बनेको सरकार त्यसले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। विश्वासको मत अब गैरदलीय टाइपको सरकार बनिसकेपछि त प्रतिनिधि सभाभित्र पनि सत्ता पक्ष र प्रतिपक्ष भन्ने गुन्जाइसै नरहला, प्रमुख प्रतिपक्षी दलको नेता भन्ने पनि नरहला, सार्वजनिक लेखा समितिको सभापति को बन्ने भन्ने कुरा पनि नरहला। अनि यसले चाहिँ संसदको कार्यव्यवस्था परामर्श समितिका पदाधिकारीहरू पनि को हुन्छन् भन्ने कुरा नरहेपछि
प्रतिनिधि सभाले कसरी चाहिँ आफ्नो कार्यव्यवहार गर्ला भन्ने प्रश्न पनि उठ्ला नि। यहाँले कति राम्रो कुरा उठाइदिनु भयो। अदालतले निर्णय गर्दा अदालतले यति कुराको मात्रै समीक्षा गरेको भए पनि अदालत यो निर्णयमा पुग्दैन थियो। यहाँले अहिले जे कुरा राख्नुभयो त्यतिको मात्रै समीक्षा अदालतले गरिदिएको भए अदालत यो निर्णयमा पुग्न सक्दैन थियो। किनभने अब संसदमा को कतातिर बस्ने, किनकि यो सरकार त निर्दलीय सरकार हो, दलीय रूपमा गठित सरकारै होइन। अब निर्दलीय चरित्रको भएपछि को सत्तापक्ष को विपक्ष भन्ने कुरा पनि हुँदैन, संसदमा को कसरी बस्ने भन्ने कुरा पनि हुँदैन। जुनसुकै दलले जसलाई मत हाले पनि हुन्छ। अनि संसदभित्रका विभिन्न समितिहरूको निर्माण लगायतका विभिन्न कुराहरूमा संसदीय कार्यप्रणालीमै यसले असर गर्छ र संसद नै अस्थिर भइसकेपछि सरकार कसरी स्थिर हुन्छ। फेरि हामीले संसदलाई 5 वर्ष टिकाउने नाममा सरकारको महत्त्व, सरकारको कार्यप्रणाली र सरकारको स्थिरतालाई चाहिँ हामीले यो निर्णयले कम्प्लिटली बिर्स्यो। तिलाञ्जली अस्थिर सरकारले मुलुकको हित गर्न सक्दैन। अब फेरि निर्वाचनभन्दा महत्त्वपूर्ण कुरा संसद निर्वाचनभन्दा महत्त्वपूर्ण होइन। जस्तो यो निर्णयमा एउटा म उदाहरण दिउँ, एउटा इन्डियाको रामेश्वर को मुद्दालाई धेरै यसमा चर्चा गरिएको छ, तर गलत रूपमा चर्चा गरिएको छ। कसरी भने रामेश्वरको केसमा के भएको थियो भने सन् 2005मा बिहारको यो लेजिस्लेटिभ एसेम्ब्लीको चुनाव भयो। त्योभन्दा अगाडि पनि गठबन्धनकै सरकार थियो, गठबन्धनको सरकारले काम गर्न सकेन। र निर्वाचन भइसकेपछि विभिन्न दलहरूको मध्ये कसैले पनि बहुमत ल्याउन सकेन। सबैभन्दा ठुलो दलले 75 सिट ल्यायो, जबकि सरकार बनाउन 122 चाहिन्थ्यो। र बिजेपी र अर्को एउटा जेडीयू भन्ने जनता दल युनाइटेडको सदस्य सङ्ख्या हेर्दाखेरि लगभग 92 पुग्थ्यो र त्यहाँ स्वतन्त्र सांसदहरू 17 जना थिए र स्वतन्त्र सांसदले समर्थन गर्दा पनि उहाँहरूको 109 मात्रै पुग्थ्यो। कसैले सरकार बनाउन सक्ने अवस्था थिएन र धेरै दलहरू हामी सरकारमा जाँदैनौँ, हामी सरकार बनाउन चाहँदैनौँ भनेर भनिरहेका थिए। यस्तो अवस्थामा त्यो संसदको पहिलो बैठकै नबसिकन संसद विघटन गर्ने काम भयो। त्यो संसद विघटन गर्ने काम भएपछि अदालतमा मुद्दा पर्यो, संसदको बैठकै नबसिकन संसद विघटन गर्न पाइन्छ कि पाइँदैन, संसदको बैठकै नबसिकन संसद हुन्छ कि हुँदैन, जब संसदै हुँदैन त्यसो कसरी विघटन हुन्छ भन्ने कुराको प्रश्न उठ्यो। अदालतले के भन्यो भने संसदको बैठकै नबसिकन संसद विघटन हुन सक्दैन, त्यो गलत छ। तर फेरि निर्वाचनको मिति तोकिसकेको कारणले त्यहाँ 4टा चरणमा निर्वाचन गर्नु पर्थ्यो। 4टा चरणमध्ये 2टा चरणको मात्रै मिति तोकिएको थियो, कम्प्लिट मिति पनि तोकिएको थिएन। निर्वाचनको मिति तोकिसकेपछि निर्वाचनमा मतदाताहरूले स्थिर सरकार दिन पाउने उनीहरूको अधिकार हो। त्यसैले यो सरकार बन्न नसक्ने अवस्थामा निर्वाचनको मिति अलरेडी तोकिसकेको कारणले गर्दाखेरि संसद पुनर्स्थापित हुन सक्दैन भन्ने निर्णय गर्यो। अहिले नेपालको सन्दर्भ पनि त्यही हो, कसैको पनि बहुमत छैन, कसैले पनि सरकार बनाउन सक्ने अवस्था छैन। अर्काका दलका सांसदहरू आफूले लिनुपर्ने अवस्था छ। यो भनेको गैर राजनैतिक अवस्था हो। यस्तो अवस्थामा यो नजिरको यस्ता थुप्रै दृष्टान्तहरू छन् जुन गलत रूपमा यो निर्णयमा प्रयोग गरेका छन्, गलत रूपमा प्रयोग गरिएको छ। एउटा निश्चित प्रेमिस बोकेर त्यो प्रेमिसलाई समर्थन गर्ने किसिमले निर्णय गरिएको छ। यो निर्णय कता कता बायस देखिन्छ। यसले गर्दाखेरि यो निर्णयको एउटा दूरगामी असर पर्छ। त्यो नकारात्मक पर्ला सकारात्मक पर्ला। मैले धेरै सकारात्मक पर्ने देखेको छैन। देउबाजी प्रधानमन्त्री बन्नुभयो त्यति नै सकारात्मक हो, किनकि उहाँ प्रधानमन्त्री बन्नु थियो, उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बन्नेलाई यो सकारात्मक लागेको हुनसक्छ। त्योभन्दा अरू मैले यो निर्णयले दूरगामी रूपमा सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्दैन। यो फैसलाको 2टा विपक्षी पात्रहरू प्रधानमन्त्री त बहिर्गमित भए, राष्ट्रपतिलाई पनि विपक्षी बनाएर निकै नै लामो पाठ सिकाउने प्रयत्न गरिएको छ फैसलामा। राष्ट्रपतिको भविष्य चाहिँ के हुन्छ होला? धेरै राम्रो। अब राष्ट्रपतिको भविष्य भन्दा पनि हिजोको घटना हेरौँ, हिजोको शपथ ग्रहणको घटनालाई हेरौँ। राष्ट्रपतिले नियुक्ति गर्दाखेरि के भन्नु नि, सर्वोच्च अदालतको निर्णय बमोजिम शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिएको छ भनेर भन्नुभयो। अनि शेरबहादुरजीले शपथ लिन मान्नु भने पनि मलाई धारा 76(5) उल्लेख हुनुपर्छ भनेर भन्नुभयो। यो जब यहाँ संवैधानिक रूपमा यो एकदम महत्त्वपूर्ण विषय छ। राष्ट्रपतिले एकचोटि विज्ञप्ति निकालिसके पछाडि मान्नुहोस् त्यो विज्ञप्ति ठिक छ, त्रुटिपूर्ण छ, गलत छ, आफ्नो ठाउँमा छ। ल मानौँ त्यो विज्ञप्ति ठिक छ कि गलत छ भन्ने कुरा निर्णय कसले गर्ने? किनकि
सर्वोच्च अदालतको निर्णयले के भन्यो भने राष्ट्रपतिसँग कुनै पनि स्वविवेकीय अधिकार छैन, उहाँले आफै कुनै पनि निर्णय गर्न सक्नुहुन्न भनेर अदालतले बोल्यो। अब त्यो राष्ट्रपतिले निकालेको विज्ञप्ति त्रुटिपूर्ण छ भने त्यो त्रुटिपूर्ण छ भने निर्णय चाहिँ कसले गर्ने? यस्तो जटिल अवस्था थियो, किनकि भइरहेको प्रधानमन्त्री बाहिरिनु भएको थियो, नयाँ प्रधानमन्त्रीले शपथ लिएको थिएन, कसैले उहाँलाई रेकमेन्डेसन धारा 66 अन्तर्गत सल्लाह वा सम्मति दिन सक्ने अवस्था पनि थिएन। अनि के भयो, एउटा राजनीतिक रूपमा जुन शेरबहादुरजीले जुन दबाव सिर्जना गर्नुभयो त्यो दबावको कारणले भरे सच्याइयो। अब निर्णय गर्न स्वविवेक प्रयोग गर्न नपाउने राष्ट्रपतिले दबावको भरमा काम गर्नुपर्छ भन्ने सिद्धान्त कायम गरिएको हो र यसले एउटा ठुलो संवैधानिक हिजोको जुन घटना घट्यो त्यो अब त हरेक पाइलामा राष्ट्रपतिले अदालतलाई सोध्नुपर्ने अवस्था आयो भन्न सकिन्छ? या त राजनीतिक सहमति हुनु पर्यो नत्र अदालतमा गएर सोध्नु पर्यो यसो गरौँ उसो गरौँ भनेर? राष्ट्रपतिले त कुनै निर्णय नै गर्न पाउनु। अब हिजो जुन राष्ट्रपति सच्याउनु भयो त्यो सच्याएको कुरा नै गैर संवैधानिक छ, किनभनेदेखि राष्ट्रपतिको निर्णय त्रुटिपूर्ण हो कि होइन भनेर त राष्ट्रपतिले निर्णय गर्न पाउनु न अरू कसैले पनि निर्णय गर्न पाउनु, त्यो त फेरि अदालतमै जानुपर्छ। दबावका भरमा त सच्याउन मिल्दैन। दबाव दिएर दबावका भरमा राष्ट्रपति सच्याउन पाउने अधिकार त राष्ट्रपतिसँग छैन। राष्ट्रपतिसँग स्वविवेकी कुनै अधिकारै बाँकी रहेन भनेपछि जुन सच्याइयो त्यो कुन संवैधानिक आधारमा सच्याइयो त? यही मेरो प्रश्न छ। सच्याएर शेरबहादुर देउवाजीलाई जुन नियुक्त गरियो त्यो नियुक्ति नै गैर संवैधानिक हुन सक्छ, भोलि प्रश्न उठ्न सक्छ। अदालतले यति गलत निर्णय गर्यो कि यसले गर्दाखेरि प्रत्येक ठाउँमा अब संवैधानिक अवरोध सिर्जना हुन्छ। मैले शेरबहादुरजीको असंवैधानिक भन्न खोजेको होइन, उहाँ अदालतले आउनुभयो, तर हिजोको सफलको प्रक्रियामा जुन एउटा जटिलता संवैधानिक जटिलता देखियो त्यो जटिलताले शेरबहादुरजीको नियुक्तिमै पनि प्रश्न उठ्ने ठाउँ चाहिँ छ। राष्ट्रपतिलाई महाभियोग लगाउनु पर्छ भन्ने मागहरू पनि उठेका छन् सँगसँगै। होइन, महाभियोग लगाउने नलगाउने त्यो त संसदको कुरा, तर राष्ट्रपतिले गर्ने निर्णय चाहिँ एउटा संवैधानिक रूपमा गलत भयो। राष्ट्रपतिले राष्ट्रको हितमा काम गर्नुभयो, संविधानका जुन आधारहरू छन् त्यो आधारमा राष्ट्रपतिमाथि महाभियोग लाग्ने कुरा संवैधानिक प्रक्रिया छ, तर राष्ट्रपति जसले कुनै निर्णय नै गर्न पाउँदैन। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने बेला डाक्टर रामवरण यादवले राष्ट्रपतिको हैसियतमा जे निर्णय गर्नुभएको थियो, अब त्यस्तो निर्णय अबका राष्ट्रपतिहरूले गर्न सक्ने कुनै ठाउँ रहेन बाँकी। अब ठाउँ रहेन, कुनै ठाउँ छैन। जो राष्ट्रपति निर्णय नै गर्न सक्दैनन् त्यस्तो राष्ट्रपतिलाई कसरी महाभियोग लाग्छ? उनले गर्ने निर्णय गर्न सक्ने राष्ट्रपतिलाई पो महाभियोग लाग्छ, उनले गलत निर्णय गरे संवैधानिक रूपमा। अब यो त के भयो भने राष्ट्रपति अब संविधानले त एउटा विज्ञप्ति समेत निकाल्न नसक्ने राष्ट्रपतिको परिकल्पना त गरेका छैन होला? निश्चित रूपमा छैन। अब राष्ट्रपति जस्तो त्यो संस्था हो, अब एकछिन मानौँ न त्यहाँ कोही पात्र कसैलाई मन पर्न सक्छ मन नपर्न सक्छ, त्यो दोस्रो कुरा हो। पात्रगत रूपमा हामीले हेऱ्यौँ भने यसले ठुलो एउटा नकारात्मक असर सिर्जना गर्छ। होला कसैलाई विद्यादेवी भण्डारीजी व्यक्तिगत रूपमा मन नपर्ला, कसैलाई केपी शर्मा ओली मन नपर्ला, कसैलाई शेरबहादुर देउवाजी मन नपर्ला, त्यो पात्रको कुरा हो। तर हामीले सिस्टमको रूपमा हेर्दाखेरि राष्ट्रपतिको संस्थाको रूपमा हेर्नु पर्यो। त्यो संस्थाले एउटा विज्ञप्ति पनि जारी गर्न सक्दैन र त्यो विज्ञप्ति यदि गलत छ भने त्यो कसले गलत भन्ने, त्यसलाई सच्याउनु पर्ने कसले सच्याउने, संवैधानिक जटिलता त देखा पर्यो नि। किनकि त्यहाँ सल्लाह र सम्मति दिने प्रधानमन्त्री पनि छैन, राष्ट्रपतिले आफै निर्णय गरेर पनि सक्नु, तर दबावका भरमा त सच्याउन सक्नु हुँदो रहेछ, सच्याउन लगाइदो रहेछ। अब राष्ट्रपतिको दबावका भरमा काम गर्ने संस्था बनाइएको हो र त्यो संस्था यो संविधानले त्यो परिकल्पना गरेको हो र त्यसले अदालतको यो निर्णय चाहिँ कस्तो देखियो भने ज्यादै ठुलो संवैधानिक जटिलता सिर्जना गर्ने, राष्ट्रपतिलाई एक किसिमले राष्ट्रपतिको कुनै अस्तित्व नै नभए जस्तो अवस्थामा यसले पुर्यायो। र यो फैसलाले न्यायिक निर्णयको केन्द्र सर्वोच्च अदालत हुनुपर्नेमा राजनीतिक निर्णयको केन्द्र पनि अदालत नै भयो भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त विपरीत पनि आयो भन्न मिल्छ होला नि? मिल्छ। यसले के देखाउँछ भने अब मुलुकको सबैभन्दा ठुलो शक्ति केन्द्र चाहिँ अदालतमै बन्यो। यसले राजनीतिक विषयमा पनि अन्तिममा यहीँ पुगेर निर्णय गर्नुपर्ने, संवैधानिक विषयमा यहीँ पुगेर निर्णय गर्नुपर्ने, राष्ट्रपतिलाई पनि यसैले आदेश दिने, प्रधानमन्त्री पनि यसैले नियुक्त गर्ने र यसले संविधानको जे व्याख्या गरे पनि त्यो सबैले मान्नुपर्ने। त्यो व्याख्या भइसकेपछि कसैले प्रश्न उठाउन नसक्ने, त्यसलाई मान्नै पर्ने।
समीक्षा त होला, आलोचना होला, त्यो आफ्नो ठाउँमा त्यसको एउटा बौद्धिक पक्ष रहन्छ, तर त्यो कार्यान्वयन हुन्छ। तर जतिसुकै गलत निर्णय भए पनि त्यही संविधान हुने भयो। अर्थात् अदालतले चाहिँ कुनै गलतै निर्णय गर्दैन, अदालतले जे गर्छ त्यो ठिक मात्रै गर्छ भन्नुपर्ने भयो। अब यहीँनिर हेरौँ, योभन्दा अघिल्लो संसद विघटनको निर्णय र यो निर्णय बाजिएका छन्। जस्तो योभन्दा अघिल्लो संसद विघटनको निर्णयले के भन्यो भने निर्वाचित भएर आउने प्रत्येक सांसद सदस्यले आफ्नो दलको सरकार दिनु र त्यो सरकारलाई टिकाउनु चाहिँ उसको संवैधानिक कर्तव्य हो भनेर भन्यो। अहिले यो निर्णयले के भन्यो, आफ्नो दलभन्दा बाहिर गएर मतदान पनि दिन पाइन्छ र त्यसरी मतदान दिँदा नि कारबाही नगर्नु भनेर भन्यो। भनेपछि त स्वयं सर्वोच्च अदालतले आफ्नो अघिल्लो निर्णयलाई मानिराखेको छैन। सर्वोच्च अदालतले जे निर्णय गरे पनि हुँदो रहेछ, उनलाई चाहिँ कुनै किसिमको पनि नियन्त्रण छैन, उसलाई संवैधानिक नियन्त्रण नै हुँदो रहेछ, उसले जे बोल्यो त्यही संविधान हुने। अनि यस्तो किसिमको जुन एउटा अवस्था देखियो, त्यो अवस्थाले चाहिँ के चित्रण गर्छ भने सर्वोच्च अदालतले चाहिँ गलत बोले पनि, सही बोले पनि, ठिक बोले पनि, बेठिक बोले पनि त्यही संविधान हुने र संविधानको संशोधन पनि नजानिदो किसिमले सर्वोच्च अदालतले गर्न सक्छ है भन्ने सन्देश पनि दियो भनेर भनिँदैछ, हो त्यस्तो? हो, मैले भन्न खोजेको संविधान, सर्वोच्च अदालतले संविधानलाई परिमार्जन, संविधानको संशोधन गर्यो। संविधानलाई परिमार्जन गरेर संशोधन गर्ने अधिकार सर्वोच्च अदालतलाई छैन। त्यो संवैधानिक प्रक्रियाबाट संविधान संशोधन गरिनुपर्छ। संविधानमा नभएको कुरा सर्वोच्च अदालतले बोल्न सक्दैन। त्यसैले सर्वोच्च अदालतले यो निर्णयमा धेरै ठाउँमा संविधानभन्दा बाहिर गएर बोलेको छ, जसले एउटा लामो समयसम्म असर पार्छ। हुन त हिजो अस्ति योभन्दा अगाडि भएको डिजोल्युसनको मुद्दाभन्दा अहिले फरक आएको छ, त्यसका कतिपय सिद्धान्तलाई मानिएको छैन, भोलि पनि नमान्न सकिन्छ भने चाहिँ सर्वोच्च अदालतले त जति बेर जे मन लाग्यो त्यही निर्णय गर्न सक्ने भयो नि। यसको कुनै निश्चितता नै भएन, विधिशास्त्र नै स्थापित भयो। विधिशास्त्र भनेको निश्चित हुन्छ, त्यसले सर्टेन्टी दिन्छ। आज एउटा निर्णय गरेर सिद्धान्त स्थापित गरेपछि त्यो सधैँलाई लागू हुनुपर्छ, त्यही अनुसार व्यवहार गरिनुपर्छ। संविधानलाई मान्ने कर्तव्य सर्वोच्च अदालत र त्यसका न्यायाधीशहरूको पनि हो। तर सर्वोच्च अदालत र सर्वोच्च अदालतका न्यायाधीश चाहिँ आज एक किसिमको व्याख्या गर्ने, भोलि अर्कै व्याख्या गर्ने, पर्सि अर्कै व्याख्या गरिदिने हो भने कहाँनिर सुनिश्चितता भयो त? सर्टेन्टी कहाँ भयो? न्याय के हो भन्ने कुरा कसरी बुझ्ने? संविधान के हो भन्ने कुरा कसरी बुझ्ने? त्यसले अनिश्चिततातर्फ मुलुकलाई लग्यो। डाक्टर साहब, हामीलाई कुराकानी गर्नको लागि समय दिनुभयो, म यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। यहाँलाई पनि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। सर्वोच्च अदालतको फैसला, सोमबार आएको फैसलाको विषयमा मैले कुराकानी गरेको छु। यहाँहरूले यो कुराकानीलाई दिनेश खबर को फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ। dineshkhabar.com युट्युब च्यानलमा हाम्रो भिडियो अपलोड हुन्छ, त्यहाँ गएर पनि फेरि चाहिँ सुन्न सक्नुहुनेछ। छोटो व्यापारिक विश्रामपछि नेकपा एमालेका प्रतिनिधि सभाका सदस्य कञ्चनपुरबाट निर्वाचित हुनुभएका नरबहादुर धामीसँग कुराकानी गर्नेछु। उहाँ कञ्चनपुरको क्षेत्र नम्बर 2बाट नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ सङ्घीय संसदमा। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ सुनिलजीले। उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूको फोन कल लिनेछु मैले। योभन्दा अगाडि भने वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग सर्वोच्च अदालतको सोमबारको फैसलाको विषयमा मैले कुराकानी गरेको थिएँ। संसदको दायित्व सरकार दिनु हो, तर यहाँनिर सर्वोच्च अदालतको परमादेशबाट सरकार गठन भएको छ। एउटा गलत नजिर सर्वोच्च अदालतले प्रदान गरेको छ भनेर चाहिँ उहाँले बताउनु भएको छ। 091-410-216 मा हामी चाहिँ प्रतिनिधि सभाका सांसद नरबहादुर धामीलाई सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ, तर उहाँको फोन उठिराखेको छैन। भर्खरै मेरो कुरा भएको थियो, उहाँलाई हामी जोड्ने प्रयास गर्दैछौँ। नेकपा एमाले, म यताबाट फोन गर्छु, टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। आदरणीय श्रोता, नरबहादुर धामी प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित। उहाँलाई मैले केही प्रश्नहरू गर्नेछु र त्यसपछि भने तपाईँहरूका टेलिफोन कल लिनेछु 091-410-216 मा। भर्खरै मेरो कुरा भएको थियो, हुन्छ भनेर हिजो पनि भन्नुभएको हो। उहाँको फोन रिसिभ भइसकेको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार।
आराम हुनुहुन्छ? ठिक छ। तपाईँहरू अब सुदूरपश्चिमबाट हाम्रो प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 16 जना निर्वाचित हुनुहुन्छ। त्योमध्ये नेकपा एमालेका तपाईँहरू 11 जना हुनुहुन्छ होइन कि 14 जना हुनुहुन्छ? यी 14 जना प्रत्यक्षतर्फ निर्वाचित सांसदहरू मध्ये अधिकांश तपाईँहरू पार्टी अध्यक्ष निवर्तमान प्रधानमन्त्रीको साथमा रहनु भएको थियो, तर उहाँ सरकारबाट हट्ने कुरा सर्वोच्च अदालतको फैसलाबाट भएसँगै तपाईँहरूले बहुमत सदस्यहरूले उहाँको साथ छोडेको भन्ने समाचारहरू आएका छन्। साँच्चै हो तपाईँहरूले साथ छोड्नु भएको हो अध्यक्षको? पार्टी अध्यक्षको साथ छोड्ने र नछोड्ने भन्ने कुरा त यो सन्दर्भमा प्रसङ्गै भएन। मलाई लाग्छ पार्टीभित्र हामी छौँ र त्यो पार्टीमा छौँ र पार्टी जब चाहिँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भने अनि त्यो पार्टी उहाँको साथ छोडेर अन्यत्र कहीँ जाने भन्ने खालको प्रसङ्गै आएन, त्यो पुरै भएन। स्पष्ट रूपमा दुईटा समूह छ। एमाले भित्र माधव कुमार नेपालले नेतृत्व एउटा गर्नुहुन्छ भने अध्यक्षको अर्को छ भन्ने जुन चाहिँ अब त्यो सबैलाई थाहा छ। यसका बिचमा अब समीकरणहरू यताउति भइराख्छन्। सोही अनुसार तपाईँहरूले पनि त्यस्तो गर्नुभएको खबरहरू प्राप्त भएको हुनाले सोधेको। त्यो गलत समाचार हो। अहिलेसम्म हामीले चाहिँ खास गरेर नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने पक्षमा उहाँको साथमा हामी थियौँ र अहिलेसम्म पनि नेकपा एमालेको पक्षमा हामी छौँ र कुनै विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनका निम्ति न कुनै जनादेश थियो न कुनै के अरे पार्टीको निर्णय थियो। त्यस हुनाले हामी चाहिँ के अरे अहिले पनि हाम्रो पार्टीको अध्यक्षलाई हामीले प्रधानमन्त्रीको रूपमा चाहिँ के अरे हिजोदेखि स्वीकार गरेका थियौँ, समर्थन गरेका थियौँ र त्यो त्यसको निरन्तरता हो। हामी पार्टीभित्र पनि त्यसको कुनै मलाई चाहिँ त्यो गलत ढङ्गले गरिएका समाचारहरूको कुनै टुक र अर्थ पनि छैन। अब तपाईँहरूको पार्टीको आज स्थायी कमिटीको बैठक पनि बस्छ होला। त्यो बैठक बस्नुभन्दा अगाडि त केही अब त्यहाँ चाहिँ चर्चाहरू केही चाहिँ अब एउटा सहमतिको बिन्दुमा पुग्ने कुराहरू भएका हुन सक्छन्। अब नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्छ भन्ने चाहिँ मा तपाईँ कतिको स्योर हुनुहुन्छ? नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने हो र जनताको म्यान्डेट पनि त्यही हो। हिजो चाहिँ जनताको बिचमा नेकपा एमालेको चाहिँ चुनाव चिन्ह लगेर अनि नेकपा एमालेको घोषणापत्र लगेर जनतासँग गरेका प्रतिबद्धतालाई कार्यान्वयन गर्नका निम्ति नेतृत्वमा सरकार बनाएर अगाडि जानु नेकपा एमालेको एउटा सदस्य हुनुको नाताले यो महत्त्वपूर्ण कर्तव्य हुन्छ। त्यस हुनाले चाहिँ अब नेकपा एमाले भइराख्ने अनि अर्को दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउनका निम्ति चाहिँ के अरे समर्थन गर्नेदेखि लिएर त्यो क्रियाकलापमा तल्लीन हुने कुरा नै त्यो चाहिँ के अरे पार्टी विरोधी र जनताको म्यान्डेट विरोधी कुरा हो भन्ने लाग्छ। त्यस हुनाले यी गरेका गल्ती कमजोरीहरूलाई चाहिँ स्वीकार गर्दै फेरि चाहिँ के अरे पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरामा नेतृत्व समितिका सबै मानिसहरू चाहिँ के अरे तयार छन् भन्ने लाग्छ। हिजोका दिनमा नेपाली काङ्ग्रेसमा यस्तै भएको थियो। 3600हरू निक्लेका थिए त्यहाँभित्र। एमाले भित्र 2600 निक्ले। अब ती 2600 मध्ये पनि 23 जनाको जुन हस्ताक्षर सहित प्रधानमन्त्री हुनको लागि निवेदन दियो र त्यो निवेदनले एउटा सकारात्मक चाहिँ त्यो रिजल्ट उहाँहरूको पक्षमा पर्यो। अबको सन्दर्भमा तपाईँहरू प्रतिनिधि सभामा प्रवेश गरिसकेपछि बस्नुहुन्छ चाहिँ कहाँ भन्ने प्रश्न पनि उब्जेको छ नि त अदालतको फैसलाबाट। के सल्लाह भएको छ तपाईँहरूको, कतापट्टि बस्ने भन्ने? होइन, हामी त चाहिँ स्वाभाविक ढङ्गले प्रतिपक्ष चाहिँ भइसकेपछि सत्तापक्षको चाहिँ ठाउँमा बस्ने हो। हाम्रो पार्टी सत्तामा नभइसकेपछि हामीले चाहिँ प्रतिपक्षको भूमिका खेल्ने हो। हामी त्यो रोमा बस्छौँ। विश्वासको मत दिनुपर्दा त स्वतन्त्र हुने हैसियत छ। अब त्यो जसले हस्ताक्षर गर्नुभएको छ उहाँहरूलाई अब हस्ताक्षर गरेको थियो 17 महिना यो प्रतिनिधि सभाको आयु बसाइदिउन त भनेर चाहिँ मतदान उहाँहरूले चाहिँ गर्नुभयो भने गर्न दिन हुन्छ कि अब त्यहाँ हुइप त नलाग्ने भनिसकेको छ अदालतले? त्यो पार्टीको निर्णय हुन्छ। पार्टीले जे निर्णय गर्छ त्यो आधारमा गरिन्छ। त्यहाँ हुइप
अब त्यो हामीले चाहिँ गरेर त्यो सरकार बचाएर नेकपा एमालेलाई के फाइदा हुन्छ, जनतालाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ भन्ने खालको महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले त्यो पार्टीको पोलिसी हुन्छ र पार्टीको नीति नियम, पार्टीको चाहिँ निर्देशनलाई चाहिँ पार्टीको कुनै पनि सदस्यले त्यसलाई पालना गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि नेकपा एमाले नीतिगत रूपमा चाहिँ गरेर यो सरकारको निरन्तरता दिने, यो सरकारलाई समर्थन दिने र बाँकी अवधिमा यो सरकारलाई हामीले चाहिँ समर्थन दिनुपर्छ भन्ने निर्णय गर्यो भने त्यो निर्णयलाई कार्यान्वयन गर्नका निम्ति एउटा सदस्यको हैसियतले सांसदहरूले त्यो पक्षमा जान्छ र गर्छन्। तर नीतिगत रूपमा संस्थागत ढङ्गले चाहिँ पार्टीले त्यो डिभिजन गर्दैन भने त्यो त्यसको पछि चाहिँ कुनै पनि मलाई चाहिँ सांसदहरू स्वतन्त्र भएर चाहिँ निहित स्वार्थका निम्ति कोही पनि जाँदैन। मत चाहिँ कुन चाहिँ मत बलियो होला भन्ने लाग्छ यहाँलाई? होइन, मत कुन बलियो होला भन्ने त मलाई त्योतिर होइन, पार्टीको निर्णय नै महत्त्वपूर्ण कुरा हो र त्यो मत नै बलियो। अहिलेसम्म जुन हिजोको दिनमा जुन अवस्था थियो, तपाईँहरू सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने सांसदहरू समानुपातिक प्रत्यक्ष राष्ट्रिय सभामा हुनुभएका, प्रतिनिधि सभामा रहनुभएका तपाईँहरू अब सबै एक ठाउँमा आइसक्नुभयो कि 3-4 जना बाहिर, अरू तपाईँहरू एक ठाउँमै हुनुहुन्छ? होइन, हामी त जो पार्टीको नीतिगत निर्णयको पक्षमा, पार्टीको पक्षमा अधिकांश हामी सबै सांसदहरू मलाई लाग्छ पार्टीको पक्षमै छौँ। पूर्व मन्त्री प्रेमाले लगायतकाले परिवर्तन गरे भन्ने कुरा आएको छ, अनि भीम रावल फेरि चाहिँ ओली पक्षमा आउनुभयो भन्ने कुराहरू पनि आएको छ। खास कुरा चाहिँ के हो? पक्ष विपक्षको कुरा होइन, पार्टीको चाहिँ के अरे आधिकारिक मतलब पार्टीलाई अगाडि बढाउने र पार्टीको पक्षमा लाग्ने मान्छेहरू आउने कुरा, जाने कुरा भन्ने कुरा त्यो चाहिँ त्यो होइन। कोही मान्छे गएको र आएको भन्ने खालको कुरा होइन। अहिलेको सन्दर्भ के त भन्दाखेरि पार्टीभित्र पार्टीलाई मजबुत बनाउनका निम्ति कसरी अगाडि बढ्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरामा सबै एक ढिक्का भएर जाने तयारीमै हुनुहुन्छ। र अहिले बाहिर जे हल्ला चलिरहेको छ, बाहिर जे खालको दुष्प्रचार गरिएको छ, त्यो प्रचारले पार्टीभित्र चाहिँ के अरे 2 लाइन छ र 2 लाइनभित्र पनि मलाई पार्टीको यो यता गयो ऊ उता गयो भनेर गलत प्रचार गरेर पार्टीलाई कमजोर गर्ने प्रयत्न बमोजिम गरिएका चाहिँ दुष्प्रचारहरू मात्रै हुन्, तर त्यसो होइन। जस्तो तपाईँहरू भित्रै पनि भीम रावलसँग तपाईँहरूको सामिप्यता 10 बुँदेपछि बढेको छ कि समदूरीमै पहिलाकै जस्तै अवस्थामा हुनुहुन्छ तपाईँहरू? त्यस्तो होइन, पार्टीको उहाँ चाहिँ नवौँ महाधिवेशनबाट निर्वाचित उपाध्यक्ष हो र उहाँ चाहिँ हाम्रो पार्टीको नेता हुनुहुन्छ र पार्टीको निर्णय बमोजिम उहाँ चाहिँ के अरे चल्नुहुन्छ भने पार्टीभित्र उहाँलाई सम्मान गर्ने, उहाँलाई चाहिँ के अरे जुन खालले चाहिँ आदर सत्कार गर्ने त्यो कुरा त हाम्रो निरन्तरता नै छ। जो पार्टी विरुद्धमा जो उभिन्छन्, पार्टीका नीतिगत निर्णयका विरुद्ध, पार्टीको चाहिँ के अरे पोलिसीका विरुद्ध जो उभिन्छन् ती मान्छेहरूका पक्षमा हामी हुन सक्छौँ। र यो 10 बुँदे पछिको अवस्थामा नेता कार्यकर्ताहरूबाट, गाउँबाट, सहरदेखि अथवा जिल्लाबाट तपाईँहरूलाई कस्तो खाले पृष्ठपोषण प्राप्त भइराखेको छ? अहिले त्यस्तो केही छैन। अहिले त सबै मलाई पार्टी एकता भयो भने आम मतदातादेखि लिएर चाहिँ के अरे पार्टीको सामान्य साधारण कार्यकर्ताहरूदेखि लिएर सबै खुसियाली मनाइरहेका छन्, सबैमा एउटा ऊर्जा पैदा भएको छ। अब ठिक ढङ्गले जनताले चाहिँ मन पराएको, जनताको आशा भरोसा बोकेको नेपालको इतिहासको एउटा चाहिँ महत्त्वपूर्ण पार्टी नेकपा एमाले, जो चाहिँ बिचमा हामीले एकताका नाममा चाहिँ नेकपामा परिवर्तन गऱ्यौँ र एउटा ठुलो पार्टी बनाउने प्रयास जारी राखेका थियौँ, तर त्यो सम्भव हुन सकेन। त्यो सम्भव नभए पनि मलाई हामीले चाहिँ के अरे हाम्रो चाहिँ विगत इतिहासमा जो जनताको मनभित्र मनमुटुमा चाहिँ एउटा चाहिँ विश्वास जमाउन सफल भएको एउटा चाहिँ इतिहास मुटुको चाहिँ पार्टी, त्यो पार्टी चाहिँ एक ढिक्का भएर फेरि पनि अगाडि बढ्यो भने नेपाली जनताको हितमा त्यसले काम गर्न सक्छ, नेपालको चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको समृद्धिको पक्षमा त्यसले काम गर्न सक्छ भन्ने कुराको हिसाबले आम मतदातादेखि लिएर कार्यकर्ता, पार्टी पङ्क्ति, पार्टीका सदस्यहरू सबै मलाई खुसी भएका छन्। एक हिसाबले त प्रधानमन्त्री ओलीको बहिर्गमनलाई पनि तपाईँहरूले स्वाभाविक रूपमै लिनुभएको हुनुपर्छ होला। जस्तो कि अबको 17 महिनाभित्र तपाईँहरूलाई कसैको बैशाखी नलिइकनै चुनावमा उभिन सक्ने क्षमता आर्जन गर्नको लागि 17 महिना महत्त्वपूर्ण हुन्छ होला भन्ने त लागेको छ होला नि, भित्रभित्रै लागेको छ कि छैन? त्यो स्वाभाविक कुरा हो। हामी चाहिँ के हो त भन्दा मल्टी पार्टी सिस्टममा छौँ। हामी कहिले सत्तामा हुनु, कहिले प्रतिपक्षमा हुनु, यो स्वाभाविक प्रक्रिया हो। यसलाई
हामीले कुनै अनौठो रूपमा लिएका छैनौँ। हामी चाहिँ के अरे मेजोरिटी बमोजिम सत्तामा बस्ने हो। जब मेजोरिटी चाहिँ के अरे नभएको अवस्थामा हामी सत्ताबाट बाहिर हुनु स्वाभाविक कुरा हो र हामी चाहिँ जे जिम्मेवारी हामीले संसदभित्र चाहिँ के अरे आउँछ त्यो जिम्मेवारीलाई हामी इमान्दारतापूर्वक पालना गर्ने, इमान्दारतापूर्वक त्यसलाई पहल गर्दै जनताको पक्षमा काम गर्ने, देशको पक्षमा काम गर्ने र आगामी चाहिँ के अरे चुनाव आउने ठाउँमा हामी स्वाभाविक ढङ्गले एक नम्बरकै पार्टी बन्ने कोणबाट हामी अगाडि बढ्छौँ। र यो बहिर्गमनको कोप भाजनमा 26 जना अथवा 23 जना त पर्नुहुन्न होला नि? होइन, उहाँहरूलाई पनि त्यो चाहिँ बाटो बन्द गरिदिएको, ढोका बन्द गरिदिएको भन्ने खालको कुरा होइन। उहाँहरूका निम्ति पनि खुला छुट छ। मान्छे रूपान्तरण हुन्छ, मान्छेभित्र कमी कमजोरी मान्छेभित्रै हुन्छ र त्यो कमी कमजोरी नभएको कुनै पनि मान्छे हुँदैन। तर त्यो सुधारिने, रूपान्तरित हुने र आफूलाई चाहिँ रूपान्तरण गरेर नयाँ चाहिँ के अरे ढङ्गबाट चाहिँ जानका निम्ति प्रयत्न गर्नेहरू नै अगाडि बढ्न सक्छन् र उहाँहरूलाई चाहिँ के अरे कुनै बाटो बन्द गरिएको र अब उहाँहरू सुध्रिन नसक्ने भन्ने खालको कुरा पनि होइन। अन्तमा एउटा नैतिकताको बन्धनमा उहाँहरू हुनुहुन्छ होला नि। अब संसद पुनर्स्थापना उहाँको हस्ताक्षरले गर्दाखेरि भयो, देउवा सरकार पनि बचाउनको लागि, उसले विश्वासको मत आर्जन गर्नको लागि एकचोटि मौका पार्टीले दिए त बेसै हुन्थ्यो होला भन्ने प्रस्ताव गर्नुभयो भने चाहिँ के हुन्छ होला, उहाँहरूलाई दिनुहुन्छ? यसमा मैले भनिहालेँ, पार्टीको नीतिगत निर्णय जे हुन्छ त्यो नीतिगत निर्णयको आधारमा चाहिँ के अरे हाम्रो चाहिँ सदस्यहरू चाहिँ अगाडि बढ्छन् र जो चाहिँ नीतिगत निर्णयको विरुद्धमा जान्छ ऊ नेकपा एमालेको सदस्य पनि हुँदैन। हवस्, कुराकानी गर्न हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले प्रतिनिधि सभा सदस्य, कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएका नरबहादुर धामी। उहाँसँग कुराकानी यहाँहरूले दिनेश खबरको फेसबुक पेज dineshkhabar.com युट्युब च्यानलमा गएर हेर्न र सुन्न सक्नुहुनेछ। अब भने पालो तपाईँहरूको फोन कल लिने भएको छ। 091-410-216 एउटा दुईटा तीनटा टेलिफोन कल लिन सक्ने अवस्था मसँग रहेको जानकारी गराउन चाहन्छु। सुनिराख्नु भएको छ भने 091-410-216 फोन गर्नको लागि अनुरोध छ। प्रतिनिधि सभाको पुनर्स्थापना दोस्रो पटक भइसकेपछि, सर्वोच्च अदालतको परमादेश प्राप्त भइसकेपछि प्रधानमन्त्रीको रूपमा 5औं पटक शेरबहादुर देउवा नियुक्त भएका छन् र उहाँको नियुक्तिको बेला पनि राष्ट्रपतिको जुन चाहिँ विज्ञप्ति थियो त्यसमा धारा 76(5) उल्लेख भएन भनेर अलिकता चाहिँ समस्या सिर्जना भएको थियो। तर राष्ट्रपतिले स्वविवेकीय अधिकार अथवा स्वविवेकको प्रयोग गर्न सक्ने अवस्था नरहेको चाहिँ सर्वोच्च अदालतको निर्णयबाट भएको छ भनेर भर्खरै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभएको छ। फोन कल घन्टी मात्रै बज्यो। 091-410-216 तपाईँ फोन कल गरिदिनु होला। एउटा दुईटा कल तपाईँहरूको चाहिँ लिने मैले इच्छा गरेको छु र हामीसँग त्यो समय पनि रहेको छ। आदरणीय श्रोता, यहाँहरूले जेसुकै विषयवस्तुमा पनि आफ्नो कुरा राख्नको लागि फोन गर्न सक्नुहुनेछ। स्वागत छ नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर, नमस्कार। हजुर नमस्कार। नमस्कार, म यहाँ जुगेडाबाट हरिभट्ट। हजुर, जुगेडाबाट हरिभट्ट। सन्चै हुनुहुन्छ नि? हजुर आरामै छु सर। अनि के यहाँको चाहिँ के अनुरोध के अरे भनाइ छ? अनुरोध गरेँ मैले भन्नको लागि। हजुर, यो एमालेलाई एउटा सुझाव के हजुरको मेरो। हजुर, एमालेका जो प्रधानमन्त्री केपी ओली छन् नि, हजुर, अब त निवर्तमान भइहाल्नुभयो उहाँ। हजुर, अब निवर्तमानै भनौँ, अझै पनि उनमा दम्ब त भित्रभित्र छँदैछ, मै हुँ प्रधानमन्त्री भन्ने त। अब केही दिनमा छुट्ला त्यो। तर उहाँले त यति गल्ती गर्नुभयो कि उहाँको त के हो भने अब नामै लिनु पनि राम्रो छैन कि। तब के हो भने माधव नेपाललाई प्रधानमन्त्री बनाएर पार्टीमा सबैले एकमा गयो भने त सबै कुरा मिलिराखेको छ नि। प्रचण्ड बन्नमा के हामीलाई अप्ठ्यारो छ, माधव नेपाल प्रधानमन्त्री बन्नमा हामीलाई के अप्ठ्यारो छ भने हो। केपीजीलाई भयो अप्ठ्यारो, एक व्यक्तिलाई भयो र बाँकी त सबै मान्छे खुसी छन् नि। अब त शेरबहादुर देउवा हुनुभएको छ। हजुर, अहिले त शेरबहादुर देउवा भइसक्नु भयो नि त। अब तपाईँको 1 महिनापछि के हुन्छ भनेपछि पार्टी यिनीहरू मिल्ने भएपछि माधव नेपाललाई प्रधानमन्त्री बनाएर केपी ओली त के हो भने उसको त कुरैमा के हो भने त्यो सुन्ने पनि अब त के हो भने त्यो ऊ छैन कि शब्दहरू उनका जेसुकै गरे पनि के हो भने मै सबै कुरा हुँ भन्ने कुरा यत्रो संसारलाई छोडेर
म भन्ने कुरो त हुँदैन नि हजुरको, सबै हुन् नि, सबै हुन् संसार भनेको। त्यो भए हुनाले एमाले के गर्नु पर्यो भनेपछि शेरबहादुर देउवाले 1 महिनाभित्र विश्वासको मत आर्जन गर्न सक्दैनन्, त्यसपछि प्रधानमन्त्रीको रूपमा माधव नेपाललाई एमाले अगाडि बढाउनु पर्छ भन्ने हो तपाईँको भनाइ? माधव नेपाल बन्न बित्तिकै त उनीहरूको सबको पार्टीको ऊ हुने बित्तिकै त ऊ त सिधै प्रधानमन्त्री 1.5 वर्ष अझै खाने भयो नि। शेरबहादुरलाई त उनीहरूले भोलि 23 जनाले दिएन भने त शेरबहादुरको त केही लाग्दैन। तर शेरबहादुरजीले चुनावको घोषणा चाहिँ गर्न सक्नुहुन्छ नि फेरि? हो र, चुनाव भन्न पनि 1.5 वर्ष चलाउने भन्ने चाहिँ सहमति भएको छ। चुनाव त केही ठुलो कुरो होइन, अहिले कोभिडको समस्या छ, चुनावमा खर्च हुँदैछ, यो परिवारमा यिनीहरूलाई सुइदी दियो भने त जनता त्यसै खुसी छन्। त्यसमा लगानी गर्नुपर्ने जरुरी के छ भने यिनी नेता हुन्, यिनीहरू नेता तपाईँको के भने भोलि पनि यिनीलाई भोट दिनुपर्ने हो होइन? राजनेता नेपालमा हजुरको त्यहाँबाट 76 जिल्ला हेर्दाखेरि तपाईँ भन्नुहोस् ल, यो राजनीति हो भन्ने तपाईँको मनमा कोही एक व्यक्ति छ राष्ट्रका लागि? यो प्रश्न तपाईँलाई के हजुरको राजनेता कोही पनि छैनन्, यिन सब खलबडिएका हुन्। शेरबहादुरजीसँग पनि अब त्यो यत्रो उनमा राम्रो केही समय चलाउँछन् उनले देशले, किनभने उनले सबैलाई मिलाउनु। त्यो भए आउँदाखेरि अब त्यसो खडबड भयो भने केपीको प्रधानमन्त्री हुँदैनन्। अब माधव नेपाललाई बनायो भने सबले सहयोग गर्छन्, माधव नेपाल प्रधानमन्त्री हुन्छ, उसले केही बिगारे पनि छैन। हवस्, यहाँको यो विचारको लागि हजुर धन्यवाद। हरि भट्ट जुगेडाबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो। यो विचारको लागि म पुनः धन्यवाद दिन चाहन्छु। 091-410-216 एउटा फोन कल लिन सक्ने अवस्था रहेको छ र एउटा फोन केही छिनमा आएन भने मैले बिदा माग्नुपर्ने अवस्था हुनसक्छ। सर्वोच्च अदालतको सोमबारको फैसलाको विषयमा महत्त्वपूर्ण टिप्पणी चाहिँ गर्नुभएको छ डाक्टर सुरेन्द्र भण्डारीले। सो कुरा सुन्नको लागि यहाँहरूले अहिले भर्खरै मैले आधा घन्टा जति उहाँसँग संवाद गरेको छु। हाम्रो नागरिक सवालको भिडियो यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा गएर सुन्न हेर्न सक्नुहुनेछ भने युट्युब च्यानलमा पनि हाम्रो dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यसलाई लाइक गर्ने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। भोलिहरूको विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु, तर एउटा फोन कल चाहिँ घन्टी बजेको छ, त्यसलाई म लिइहालौँ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। उहाँसँग कुराकानी हुन सकेन, क्षमा माग्दै भोलिहरूको विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। नमस्कार, शुभ दिन।